नेपाली चलचित्रका नृत्य निर्देशक बसन्त जङ राईमाझीको निधन भएको छ। विषम 1990 असार 18 गते नवलपरासीमा जन्मिनु भएको नृत्य निर्देशक राईमाझीको 82 वर्षको उमेरमा आज बिहान निधन भएको हो। लामो समयदेखि पक्षघातबाट ग्रसित उहाँको काठमाडौँको नर्दिक अस्पतालमा निधन भएको हो। उहाँले युगदेखि युगसम्म सिमाना, अवतार, पृथ्वी, सिन्दूर, जीवन रेखा लगायतका चलचित्रमा नृत्य निर्देशन गर्नुभएको छ। उहाँले नृत्य निर्देशन गरेका मध्ये कान्छी है कान्छी तथा सिमाना चलचित्रको उकाली ओराली भन्ने गीत निकै चर्चित छन्। लामो समय बलिउडमा नृत्य निर्देशकको रूपमा काम गर्नुभएका उहाँ पछि नेपाल फर्किनु भएको थियो। उहाँले राजेश खन्ना अभिनीत चलचित्र आपकी कसम तथा अमिताभ बच्चन अभिनीत चलचित्र जमीरमा नृत्य निर्देशकको रूपमा काम गर्नुभएको थियो। उहाँले नाताले भान्जा पर्ने नायक राजेश हमाललाई युगदेखि युगसम्म मार्फत नेपाली चलचित्रमा ल्याउनु भएको हो। उहाँले करिश्मा मानन्दर, जलसा तथा धीरेन साक्य सहितका कलाकारहरूलाई चलचित्रमा आउनु अघि नृत्य सिकाउनु भएको थियो। उहाँको आजै अन्तिम संस्कार गर्ने तयारी छ। उहाँ भनेको एउटा हिस्ट्री हो, होइन, एउटा इतिहास हो, एउटा धरोधर, एउटा जुन बेला इन्डस्ट्री फर्स्ट आएको थिएन, इन्डस्ट्रीले बानी सर्ने अवस्थामा उहाँको एकदम अमूल्य महत्त्वपूर्ण भूमिका थियो। जुन बेला बच्चालाई कति स्याहार्नुपर्छ नि, होइन, बच्चालाई रुगा लाग्न सक्छ, दिसा लाग्न सक्छ, बिरामी ज्वरो आउन सक्छ, त्यस्तो बेलामा न्यानो बनाइदिने, औषधि खुवाउने, बेला बेला खाना खुवाउने, न्यानो गर्ने भने जस्तै यो इन्डस्ट्री बानी सर्ने अवस्थामा बसन्तन रायमाझी अत्यन्त आदरणीय, पूजनीय, ढोगिने डाइरेक्टर, उहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका थियो। उहाँले इन्डस्ट्रीलाई त्यत्रो विशाल भारत, महान देश भारतमा बाट सिकेका चिजहरू आफ्नो स्वदेशमा ल्याएर उहाँले आफ्नो स्किलहरू, उहाँको आफ्नो कलाकारिताहरू प्रदर्शन गर्नुभयो। त्यसले गर्दाखेरि उहाँ एउटा धरोधर, अत्यन्त शालीन र भद्र र कहिले काहीँ झ्याङ्ग पनि हुने टाइपको, त्यस्तो एउटा सम्रिसन खालको एउटा स्वभावको हुनुहुन्थ्यो। तर समग्र रूपबाट भन्दाखेरि सिनियर जुनियर सबैलाई समान व्यवहार गर्ने, काममा असाध्यै लगनशीलता हुने, त्यस्तो खालको नेचरको हुनुहुन्थ्यो। आज त्यस्तो धरोधर, त्यस्तो एउटा इतिहास हाम्रो माझ हुनुहुन्न, अत्यन्त दुःख लागिरहेको छ। उहाँले वास्तवमा 40 वर्ष भारतमा नृत्यकार र नृत्य निर्देशकको रूपमा काम गर्नुभएको थियो, तर आफ्नो देशलाई सम्झेर चलचित्रको विकासको लागि भनेर उहाँ आउनुभयो। उहाँ एकदम सरल स्वभावको, अति मिलनसार, जोसँग पनि हामीलाई हामीले गुरु जस्तो हामीलाई लाग्दैन थियो, हाम्रो साथीको जस्तो उहाँले व्यवहार गर्नुहुन्थ्यो, ताकि हामीले काम गर्न हामीलाई सहज हुन्थ्यो। आज म हामीले उहाँलाई गुमाउनु पर्दाखेरि म मात्र होइन, सम्पूर्ण चलचित्र जगत नै एउटा शोकाकुल भएको छ, हामी धेरै दुःखी छौँ, र चलचित्र जगतमा मात्र होइन राष्ट्रलाई नै एउटा ठुलो क्षति भएको मैले महसुस गरेको छु। उहाँ जब नेपाल आउनुभयो तब चाहिँ एउटा नेपाली चलचित्र उद्योगमा एउटा नृत्यमा या कलाकारितामा फिल्म मेकिङमा एउटा डिसिप्लिन भन्ने कुरा सबैभन्दा कडा उसमा रूपमा हामीलाई सिकाउनु भएको छ, र ट्यालेन्ट प्लस डिसिप्लिन चाहिँ अति आवश्यक छ भनेर नेपाली चलचित्र उद्योगमा ल्याउने सिकाउने नै उहाँ हुनुहुन्छ। र उहाँले गर्नुभएको चलचित्रहरूमा सबै पहिला जुन हिन्दी फिल्ममा आउँथ्यो त्यही हिसाबले नेपाली चलचित्र उद्योगमा पनि आएको हुनाले हामी नृत्य क्षेत्र चाहिँ चलचित्रमा धेरै अगाडि थियौँ, र हरेक नृत्य र गीतहरू चाहिँ हिट हुने बित्तिकै नेपाली चलचित्र हिट भएको अहिलेसम्मको एउटा उदाहरण छ। र त्यो चाहिँ स्तरीयता कायम गर्नको लागि र स्तरीयता चाहिँ अहिलेसम्म हुनुको एउटा ठुलो योगदान चाहिँ उहाँको महसुस गरेका छौँ हामीले, र यो हामी कहिले पनि बिर्सिने छैनौँ।